पैसा चाहिँ 1 करोड 7 लाख रुपैया 1 करोड 7 लाख रुपैया चाहिँ अहिले हाम्रो चाहिँ दिनुपर्ने यो चाहिँ धरोटी रकम चाहिँ अब 1 करोड 50 लाख रुपैया चाहिँ प्राइम बैंकमा मिनुवाको राखेको छ रे मन्त्री नियुक्ति भएपछि मात्रै अनि अब यो काम हुने अनि हामी चाहिँ वैशाखको हामीलाई चाहिँ चैतमै हामीलाई हाम्रो भित्तामा नाम डालियो रे फलानो यति पैसा पाउने अनि हामी आयौ आउँदाखेरि के भन्नुभयो उहाँले भने तपाईको नाम के हो भन्नुभयो फलानो हो त्यो लिस्टमा हेर्नुस् त तपाईको नाम छ भन्नु छ भन्नु तपाईको पैसा पनि देखाएछ दिएको जति छ त त्यसो भने तपाई फलानो दिन आउनुस् भन्नु हैन अनि त्यसपछि हामी त्यसपछि गएर 17 गते पुराणमा 16 गते वैशाखमा भयो हैन वैशाखमा के भन्नु भने उहाँहरूले प्राइमिङले तुरुन्त ल तपाईहरु हिँदै गर्नुस् हामी पैसाको चेक ल्याएर हामी डिपोजिट गर्छौं भन्नु भयो हामी त त्यसपछि हामी सुइसु आयो डिजीकोमा आउँछ होला भनेर हामी माथि गयौं तल आएर चाहिँ एउटा चिठी थमेदेर जानुभयो अनि अब अहिले उहाँको अहिलेको डिजी सरले के भन्नुहुन्छ भने पुरानो डिजीले चाहिँ के गर्नु त्यो मलाई थाहा छैन अब अहिले म आइ सकेपछि 15 गते मैले चिठी पठाएको छु अब यसको मैले पुर्नु पर्छ भन्नुहुन्छ अनि वैशाखमा पठाएको चिठीको चाहिँ उहाँ त सरकारी कर्मचारी भयो त्यसको फलोअप हुनु पर्छै पर्दैन अनि विभागले सुन्न देखिन्छ के अब भोलि चाहिँ हामीले ढोकै मा धरना दिने नै सोच गरेका छौ हामीले हैन यो विभागमा मिनुवाको पीडितहरुले मुद्दा हालेको नाम माता फोन नम्बर लिस्ट हुन्छ फोन नम्बर लिएर गएर सबैले विभागमा जम्मा हुनु पीडितले पैसा पाउनु पर्छ नि त अब मेरो काम चाहिँ एकले आएर त यहाँ कसैले पत्याएन अनि फोन गर्ने क्रममा झापामा एकजना सिर्जना के नाम थियो है मैले त्यो नम्बर त सेभ गरिन बहिनी हजुर नि मिनुवा पीडित हुनुहुन्छ भनेको अ दिदी भन्नुभयो के भनेपछि अनि तपाई आइतबार चाहिँ 27 गते आइतबार चाहिँ 10 बजे हाजिर हुनु नि त भनेर कुरा गर्दाखेरि मैले मुद्दा हालेर ठूलो गल्ती गरेछु दिदी त्यहाँ दिपाल दाईसँग कुरा भयो त्यो अनि कति मुद्दा लड्छस् लड तैले बरु यहाँ आएर पैसा मागेको भए म दिन्थे हैन भन्ने चाहिँ को दिपाल लिम्बू मिनुवाको ओनर मेन पावर खोल्ने व्यक्ति दिपाल लिम्बू अनि उहाँले चाहिँ के रे तिमीहरूले मुद्दा हाले पनि मुद्दा त यस्तै हातले नै भनेको रे त्यो बहिनीले भन्थ्यो आउनु तपाईँ यदि आउनु दिदी म यहाँ चिनाइदिन्छु यतैबाट असुन्नु भन्ने कुरा गर्यो घर चाहिँ कहाँ दिपाल लिम्बूको घर चाहिँ थाहा छैन झापा आउनु भन्छ झापामा माछा पालन गरेर बसेको छ अरे अनि तिमीहरू त्यहाँ जतिसुकै मुद्दा हालेर जे जे गरे पनि केही लाग्दैन म त यस्तो होला शिव ए शिव सतासी हो त्यसो शिव सतासी 11 होला सायद 11 अनि म यतिकै हल्लाइदिन्छु मलाई केही फरक पर्दैन तिमीहरूले मुद्दा हाले पनि के अरे पक्राउ कुटी ल्यायो नि मलाई केही पनि कसैले केही गर्दैन छुँदा नि छुँदैन भनेर दिपाल लिम्बूको घमण्ड कुरा प्रायसँग यही भइरहेछ दिपाल लिम्बूले त्यो भनेपछि अनि ब्याङ्क वैदेशिक विभाग मिले मत्तोमा त उसको ऊर्जा आयो नि त पावर र पैसाले त हो त यतिको ऊर्जा आएको नत्र भयो हामी भन्न सक्छौँ सक्दैन नि त जो कोही नै सक्दैन तिमीहरू धाइ र विभागमा केही फरक पर्दैन केही पनि मैले यसरी नचाहेर राखेको छु भनेर भन्छ अरे जसलाई पनि त्यो बहिनीले पनि त्यही भनेको उहाँले चाहिँ के भन्छ मन्त्रालय जानुहोस् अनि ब्याङ्क जानुहोस् वा मन्त्रालयमा अब मन्त्री नियुक्ति भएपछि मात्रै अनि अब यो काम हुने अनि हामी चाहिँ वैशाखको हामीलाई चाहिँ चैतमै हामीलाई हाम्रो भित्तामा नाम डालियो अरे फलानोले यति पैसा पाउने अरे हामी आयौँ आउँदाखेरि के भन्नुभयो उहाँले भने
तपाईको नाम के हो भन्नुभयो फलाना हो त्यो लिस्टमा हेर्नुस् न तपाईको नाम छ भन्नुभयो छ भन्नु तपाईको पैसा पनि देखाएको छ दिएको जति छ त त्यसो भने तपाई फलाना दिन आउनुस् भन्नुभयो हैन अनि त्यसपछि हामी त्यसपछि गएर 16 गते बोलाउन 16 गते बैशाखमा भयो हैन बैशाखमा के भन्नुभयो भने उहाँहरूले तपाईको प्राइम ब्याङ्कले चाहिँ अड्काइदियो पैसाको चेक ल्याएर हामी डिपोजिट गर्छौं भन्नु हामी त्यसपछि हामी सुइसु आयो डिजिकोमा आउँछ होला भनेर हामी माथि गयौं तल आएर चाहिँ एउटा चिठी थमेदेर जानु भएको अनि अब अहिले उहाँको अहिलेको डिजी सरले के भन्नुहुन्छ भने पुरानो डिजीले चाहिँ के गर्नु त्यो मलाई थाहा छैन अब अहिले म आइ सकेपछि 15 गते मैले चिठी पठाएछु अब यसको मैले पुर्नु पर्छ भन्नुहुन्छ अनि बैशाखमा पठाएको चिठीको चाहिँ उहाँ त सरकारी कर्मचारी हो त्यसको फलोअप हुनु पर्छै पर्दैन अनि विभागले सुत्ता देखिन्छ के हामी जम्मा चाहिँ 70 जना जान्छौँको पैसा चाहिँ 1.7 करोड रुपैयाँ 1.7 करोड रुपैयाँ चाहिँ अहिले हाम्रो चाहिँ दिनुपर्ने यो चाहिँ धरोटी रकम चाहिँ अब 1.5 करोड रुपैयाँ चाहिँ प्राइम ब्याङ्कमा मिनुवाको राखेको छ अरे अब त्यो चाहिँ फर्जी हो के हो यदि फर्जी भर न होला अहिलेसम्म ढिलो गरिरह होइन किनभने हामीले सुने अनुसार प्राइम ब्याङ्कले जति पनि मेन पावरहरूको चाहिँ ग्यारेन्टर छ ग्यारेन्टर अब हुन्छ नि ग्यारेन्टर चाहिँ उसले मेन पावरको प्रायः जस्तो प्रयोगको चाहिँ उसैले बसेको हुन्छ प्राइम ब्याङ्कले नै त्यही भएको कारणले उसले चाहिँ त्यहाँको कर्मचारी अथवा पैसा मिलेमोटो गरेर चाहिँ थोरै पैसा राखेर 1.5 करोडको धरोटी राखे होला त्यो भएर नै हामीलाई पैसा नदिएको होइन भने त उसलाई धरोटी दिन के गाह्रो हो र होइन अब हाम्रो अहिले आज मात्रै अहिले हामी अहिले नयाँ डिजी आउनु भएको छ डिजीसँग भेट भएको थियो हामीले उहाँलाई चाहिँ अब बैशाखमा पनि यो चिठी चाहिँ मन्त्रालय गएको छ हामीले त्यो विषयमा कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरू यो मलाई अगाडिको कुरा नसुनाउनुहोस् म अस्ति यही महिनाको 15 गते म यहाँ नियुक्त भएको 16 गते मैले चिठी लेखेर पठाएँ त्यहाँ पछाडि मलाई कुरा गर्नुहोस् उहाँले चाहिँ कस्तो गरी जिम्मेवारीपूर्ण कुरा गर्नु
kini mana wah to bodhisi rozgar bivah ko ponu ro kami pilih toru kocce abibabak ko isamle wah le amro to abibabak bani ko bodhisi rozgar bivah ko ro bodhisi rozgar bivah ko apa amro sorwas lista podma bosni ho izini ho ini wah sana amle berdaya wah le kie bani unsa bani aw akadnya kurang ngoros bani amle aw firi ya mana kar firi apa digital nola tiga kurang lah follow gorda kat apa amro le 3 tahun bisa bani na ani 3 tahun bisa firi apa noya digital Soit ma matre amro vita ma nam leki orice lo yo falana falana manse bekti le titi poisa pauni ma lelis tasigo. Apa topo iko te sotro kote poisa pauni nzo ba nubo tes masari gorda gorda. Ani lockdown gorda gorda tes poisa osti amile ogari osa jet osa me inta amile osa te hina amile fer palop suru gorda lockdown oli kute kukulu ai te hina gorda gorda o ma jeng apa din dine e lai jeng belum yang dia lagi dah nunggu aja. Kyo thasen ya. Orang aku bank ro main power sama milih matu. Kyo. Tapi kira rokaim mulai terjun aja. Itu lupa sih. Mere power di sini. Kun jila deh. Ma, Chiton. Chiton deh. Kun deh jangan ke lagi. Baru mana? Mere bal tau. Kau jadi apa nih? Del lag deh. Del lag. Kau lihat kerja di bawah jadi tiara komputer mana? Raw komputer aku, apa yo sound mah, tak kayak 3 bahasa pun sih. Ani ya, udah di dia kerja, asus kerja udah kat 1 bahasa. Kung desk lagi mana? Malta. Tiada jalan aku lagi, kau lihat mana? Lepas tak kisah asal sendiri lah. Asal sendiri aku, soalnya, awak ni apa tu jalan ni? Kau apa yo udah Ya, terus gak sih, nah, tapi ya, bu, aku family background ya, itu bisa ulaki, kayak gorong lah, bang. Tapi macam resource mana ya, nanti jenis ini plant mana usah tahu, ini tuh, ani cuman ya, dekhi bosnya ini di drama, tapi lagi, ani yang udah mulai sok sam, mana ya, orang mau sama tuh, 5 lakh rupiah ini, already dinus, mana ya, bandel, unjuk mana, ya udah later tapi, sengaja usah tuh later aja, pasti bolak dinus, oil itu lagi sih, 1 lakh matra, mana ya, 1 lakh bisa kok. Mana cuman ya, di drama tuh, sampai kamar, tapi lah orang sana, lah cuman ya, udah nanti, ekor sama aja, tapi wapu gitu, orang tuh, wah, mana ya, di sini punya sama sulit kok. Oh, ini bandar kiri mana, kiri mana? Wah, itu kontak nih, ulun na. Phone up, WhatsApp blog, email blog, messenger blog, handphone nggak kontak nih, ulun na. Jauh sih, laksa bila kata laga mana? An jauh sih, jauh mirip dorol, siapa prime bank lah. Bila kamu mau dal, no, an bila kau udah lalu, mana kau alih mana? An salah, ini sih dicolok. Bila kau lihat mana? Aba, bila kau lihat, aba, aku cuma lagi pada bondit, unak kau juga jauh sih lagi, aba, amlet itu thasi, na niem panun kiri, unca, ina. Jadi puni aba, amle, ye, wasar pada daun itu benda agak puni, cici bank mana gasa, bani bank mesti usna, jangan pada mandal lagi mana, potasa mandal lagi gasa di file, bani mandal lagi, dia amlo kau mana tak jani, amle नेपाल सरकारले वैदेशिक विभागमा जाने नेपाली दाजुभाइ दिदीबहिनीले दुःख पाउँछ र तिनीहरूले न्याय दिनुपर्छ भनेर एउटा वैदेशिक विभाग खडा गरेको हो नि त विभागको काम हो नि त हामीलाई न्याय दिने त पीडितलाई न्याय दिने विभागको काम हो विभाग पन्छेको छ यसमा 2.5-3 महिना चार महिनामा डिजी चेन्ज हुन्छ डिजी चेन्ज भएपछि त्यो पुरानो हामीले गरिरहेको कुराहरू त्यो यथावत रहेर फेरि नयाँ कुरा प्रोसेस हुन्छ दुःख पाउने त हामीले हो नि त गैरो जिम्मेवारी म वैदेशिक विभागलाई खान्छु क्या किनभने मेन बाउले धरेर राख्नु थियो प्राइम ब्याङ्कले राख्यो त्यो उनीहरूको कुरा तर विभागले एक्सन लिन सकेन अहिले पनि 15 गते आएर हामी धेरैजना जम्मा भएर धरोटी राखेको 2 करोड मध्ये त्यहाँबाट झिकेर त्यहाँबाट मागेर लैजानु भन्नु खोज्नु भएको मेन बाउले चाहिँ त्यस्तै भनेको मेन बाउले त्यही भनेको धरोटी छ हाम्रो विभागले चाहिँ ब्याङ्कमा धरोटी छ ब्याङ्कबाट लिनुहोस् विभागमा गएर मुद्दा हालेपछि विभागले तान्दैन तपाईँलाई दिन्छ हामी पैसा दिन्छ तपाईँहरूले पैसा नदिनुको कारण विभागले काने खाएको नदिने फेरि मिलिमत हो भित्रको मिलिमत हो हामीलाई भन्दा हजुरलाई बढी जानकारी हुन्छ होइन हामीले पनि बुझ्छौँ केही कुरा त मिलिमत चाहिँ 100% यहाँ पैसा र पावरको चल्ती हुन्छ नेपालमा होइन यतिको पीडित आएर दिन रात म त ल नजिक भनेर के नजिक भनेर राति हिँड्ने बिहान आइपुग्छ म भन्दा अझ धेरै पूर्वतिरका हुनुहुन्छ पश्चिमतिरका हुनुहुन्छ होइन पीडित पीडा त हामीले पाएको छ नि एक्सन त विभागले लिनुपर्ने हो प्राइम ब्याङ्कलाई चिठी काटेर प्राइम ब्याङ्कले केही रेस्पोन्स नदिएपछि राष्ट्र ब्याङ्कले चाहिँ काट्नु परेन चिठी राष्ट्र ब्याङ्कले हो नि त ब्याङ्कको सिनियर त एकदम सेट मतलब ब्याङ्कलाई अभिभावक भनेको त राष्ट्र ब्याङ्क हो नि राष्ट्र ब्याङ्क हो नि त त्यो पनि छैन गैर जिम्मेवारी काम चाहिँ यो विभागबाट भएको जस्तो तपाईँहरू केही समय अगाडि पनि यहाँ विभागमा आउनु भएको थियो होइन त्यतिखेर तपाईँहरूलाई 2 घन्टाको टाइम दिएको थियो त्यतिखेर 2 घन्टापछि तपाईँहरूलाई केही न केही जानकारी दिन्छु भन्नुभयो त्यतिखेर चाहिँ के कुरो भयो त्यसपछि माथि सूचना अधिकारीले के भन्नुभयो भने तपाईँहरूले यो मेन पा यो के अरे त्यसरी ब्याङ्कले लेख्न पाउँदैन अब पहिला पनि लेखिसकेको छ मन्त्रालय गएको हो अनि तपाईँलाई न्याय दिनु भनेर मन्त्रालयबाट चिठी आइसकेको हो एकचोटि पुनरावेदनको लागि ब्याङ्कले फेरि मन्त्रालय गएर दिइसक्यो होइन त्यस मन्त्रालयबाट यहाँ आएर विभाग आफ्नो अनुसार काम गर्नुहोस् भनेर यहाँ दियो अनि यसपछि चिठी काट्यो 3 दिन होइन 15 गते अनि हामीले भन्यो अनि यसरी काट्नु पाउनु भने सूचना अधिकारी काम सूचना अधिकारीले भन्नुभयो यसरी पाउनु अब हामी राष्ट्र ब्याङ्कसँग सहकार्य गर्छौँ भन्नुभयो
अनि डीजी सरलाई भेट्नु भयो अनि उहाँ त अनि डीजी सरले के भन्नु भयो दफा अनुसार जान पाउँछ पुरानो निर्णय मलाई थाहा छैन पहिलाले के गरे त्यो मलाई थाहा छैन अब नयाँ मान्छे मलाई अब म भोका राख्छु मैले आउनेबित्तिकै चिठी काटेको छु पहिला पुरानो निर्णय तपाईले के गर्नुभयो त्यो मलाई थाहा छैन भन्नुभयो अनि सूचना अधिकारी केही बोल्नु भएन कि त्यतिखेर अनि सर हामीले किन बोल्नु भएन कि पद जान्छ भने डर लागेर हो कि साँचो बोल्न डर लागेको कि हामी पितृ पक्षमा बोल्नु न भनेको उहाँ केही बोल्नु भएन अहिले पनि अघि हामी भेट्न गयौँ अब डिजी सरले के भन्नु भने अब यो पुनरावेदन गएको छ अनि मन्त्रालयले मात्र गर्छ भन्छ मन्त्री आउन कति टाइम लाग्ने हो अनि पुनरावेदन 35 दिनमा जान्छ भनेर वैशाख 5 गते हामीले ब्याङ्कलाई चिठी दिएको वैशाख 5 गतेको त अहिले 5 महिना बितिसक्यो 35 दिन त कहाँ छ उनी पुनरावेदन जानै पाउँदैन यो यहाँभन्दा पहिला पनि उसले मन्त्रालयले चिठी लेखिसकेको थियो त्यस के भएर अनि मन्त्रालयले चाहिँ यहाँ विभागलाई पिलीलाई देऊ भनेर चिठी दिएको छ होइन फेरि हामीलाई अझ मन्त्रालय जाउँ मन्त्री भेट मेरो 2,80,000 छ कहिले दिनुभएको त्यही भयो 3 वर्ष जति भयो 3 वर्ष जति यहाँ धाउनु भएको छ कति यहाँ धाएको त भइगयो 1 वर्ष जति उनलाई छिर धाएको निवेदन दिए त के दिए त यहाँ सबै निवेदन बनाउनुपर्छ छ पर्छ पानी योभन्दा अगाडिको हाकिम साहबले चाहिँ नि केही मिल्ला होला छ त होला छ भने अब यहाँ नयाँ हाकिम आउनु पनि लथालीमै गरिदिने अब के हो यो पुरै बुझिन्न जतिवटा हाकिम हो त त्यतिवटाको कुरा अलग अलगै हुन्छ यो अचम्मै कुरो कस्तो किसिमको आश्वासन पाउनु हो पहिलाको हाकिमले राम्रो दिनुहुन्थ्यो पहिला पाठक आउनुभयो राम्रै दिनुभयो त्यसै दवाडी सर आउनुभयो राम्रै दिनुभयो ल तपाईँको के न के अब हुन्छ छिटो भइहाल्छ भन्नुभयो अब यहाँ नयाँ आएकोले चाहिँ दर्खासँग बोलिदिनुहुन्छ अरे के हो त्यो मेरो नाम प्रवीण छेत्री हो अनि मेरो चाहिँ चाहन्छु 3 वर्ष कटिसक्यो मेरो चाहिँ 3 वर्ष रिपब्लिकको लागि अनि म चाहिँ जब गरिरहेको छु जब गरिरहेको छु यहाँ आउनु पनि पाउँदैन अनि कस्तो हुन्छ भने चाहिँ अब जब गर्ने मान्छेलाई अब यतातिर आइराख्नु न जब हुनु न यताको पैसा पाउनु कि दुइटामा एउटा त हुनु पऱ्यो नि त कि त अब कि त सरकारले वैदिक रोजगार विभागलाई खारिजै गर्दै हुन्छ म त विभागलाई खारिज गर्दै भन्छु किन भन्दाखेरि न्याय दिन सक्दैन भने किन राखेर के काम होइन त होइन फ्रिजले पानी चिसो बनाउनु भने फ्रिजलाई फाल्दै भइहाल्यो होइन त्यो गरे हुन्छ कि किनभने चाहिँ यत्रो मान्छे छ नेपालमा केही नभने अहिले वैदेशिक रोजगारले चाहिँ होइन पीडित भएको छ केही न लाखौँ मान्छे छ कि लाखौँ मान्छे छ थोरै चाहिँ पक्कै छैन होइन न्याय पायो होला भनेर युट्युबमा हेर्न गए पनि न्याय चाहिँ लाखौँले पाएकै छैनन् कि फाटाफुट्टा पावर भएकोले चाहिँ पायो होला त्यो आफ्नो ठाउँमा छ होइन सबैको पावर चाहिँ हुन्न होला होइन सबैको पावर हुन्थ्यो भने चाहिँ यो राम्रो हुन्थ्यो होला होइन नेपाल भनेको भ्रष्टाचार देश हो सबलाई थाहा भएकै हो तपाईँ यहाँ धाउनु भएको है म धाएको चाहिँ तपाईँको म चाहिँ अब तिन चार महिनामा आउँछु होइन किनभने म जब गर्छु बिरगन्जतिर अनि मेरो घर चाहिँ थानकोट हो होइन बिरगन्जमा गर्छु म नि अदालतको कर्मचारी हो केही चाल्नु भएको छ हजुर चाल्नु भनेको यहीँ चालेको हो हामीले होइन यहीँ हामीले यहाँ के गर्नुपर्ने यहीँको प्रोसेस गरेको होइन त्यो गरिसकेपछि अब तपाईँको चाँडै आउँछ चाँडै हुन्छ भन्छ अब लिस्ट तासिसकेपछि एउटा मान्छेले के भन्छ अब त आयो होला है भन्ने एउटा हुन्छ नि त मनमा होइन र कि त लिस्टै नताङ कि त भन्नु नि त भाइ यो महिनादेखि यो महिनाभित्रमा आउँछ है भन्नु होइन त्यो गर्दा पनि हुन्थ्यो आज छैन भोलि छैन पर्सि छैन यता गर्दा 2 वर्षभन्दा बढी नागिसक्यो भनौँ न 1 वर्ष त अब मेन पावरले खायो त्यो आफ्नो ठाउँमा त होइन र तर 2 वर्ष त वैदेशिक रोजगारले खाएन र खायो नि मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ यसरी निकायले नि यसरी काम नगरी अब हजुरको मैले चाहिँ के भन्छु भने चाहिँ होइन यो यति वैदेशिक रोजगारले कामै गर्न सक्नुहुन्न होइन कामै गर्न सक्नुहुन्न भने वैदेशिक रोजगार नराखे पनि भइदियो होइन वैदेशिक रोजगारको नाममा प्राइभेट होइन प्राइभेट राखे भइदिइहाल्यो कि होइन बरु ठुल्ठुलो मान्छेहरूलाई फिक्स प्राइसमा राखिदियो होइन उनीहरूले चाहिँ काम गर्छ जस्तो लाग्छ कि किनभने 2-3 वर्ष झुलाउनु भनेको त न्याय दिने ठाउँले 2-3 वर्ष झुलाउनु भनेको सानसिनो कुरो चाहिँ होइन कि होइन र किनभने चाहिँ न्याय तपाईँको 1-2 महिनाको न्याय चाहिँ 2-3 वर्ष झुलिनु भनेको त के काम चाहिँ वैदेशिक रोजगार नाम मात्रै हो र होइन तपाईँको कुरा रोकेर मैले यता उहाँहरूलाई सोध्नु छ तपाईँको परिचय दिनु कुन ठाउँदेखि कहिलेदेखि यहाँ धाउनु भएको छ कति जति भयो कुन देशको लागि जाँदै मैले माल्टा हालेको अनि
हामी यहाँ आको चाहिँ लगभग पुसमा होला पुसको चाहिँ दुई तीन वर्ष किराएर हामीले यस गरेको होइन त्यसपछि नेम लिस्टहरू सर्ट गर्नु उहाँहरूले लट छुटाएर बसदेखि सर्ट गरेर अनि हामी चाहिँ थर्ड पुसमा चाहिँ नाम निस्केको छ अनि हामी यहाँ फलोको लागि आउन चाहिँ उहाँहरूले के भने यहाँ नाम निस्केको छ तपाईँहरूको हेर्नुहोस् भन्ने अनि यहाँ नाम छ भनेको छ भने उसो भए तपाईँहरूले पैसा पाउनुहुन्छ फर्स्ट थर्डले पाइसकेको छ सेकेन्ड थर्डको चाहिँ वैशाखको 17 गते आउनु भन्नुभएको होइन उहाँहरूले चाहिँ हामीले 50-50 हजुर हामी चारजना छौँ चारजना गरेर 2.5 लाख पछिल्लो समयमा वैदेशिक रोजगार विभागका प्रमुख के भनेका छन् भन्दाखेरि केही समस्या पर्दाखेरि फेरि केन्द्रीय कार्यालयमा आएर बुझ्दा हुन्छ यहाँ आएर गुनासो खोप्दा हुन्छ भनेर अभियोग दिनुभएको छ यो अभियोगलाई कसरी दिनुभएको त्यो भन्ने मात्रै हो किनभने हामी यहाँ पटक पटक अस्ति गएको हप्ता पनि हामी यहाँ आएका थियौँ होइन अनि उहाँहरूसँग चाहिँ भर्खरै हाम्रो भेट भएको हो होइन हामी चाहिँ पहिला चाहिँ अब हामी मात्रै आउनु गएको थियो अनि भन्दाखेरि चाहिँ अस्ति पनि मैले यहाँ आएर सोद्धाखेरि हाम्रो त यसरी पैसा 17 गते नै आउँछ भन्नुभएको थियो अनि हाम्रो फाइलहरू कहाँ छ के भइरहेछ भनेर सोद्धाखेरि चाहिँ उहाँ एकजना सर हुनुहुँदो रहेछ नयाँ आउनुभएको भन्नुभयो होइन जुन पुरानो सरले चाहिँ हामीलाई 17 गते तपाईँहरूको नाम निस्किसकेपछि 35 दिनको अल्टिमेटम हुन्छ मेन पावरलाई अनि त्यसपछि भएन भने त्यसपछि 35 दिन सकाएर 36 अथवा 16 गते लगाउनु भएर आउनु कुरै भएन अनि त्यसपछि अस्ति आउँदाखेरि उहाँहरू सरहरू भइसक्नु भएको रहेछ हामी आउँदाखेरि चाहिँ अनि मैले सोधेँ पुरानो सरहरू कहाँ हुन्छ हुनु भने अनि हाम्रो फाइल के भने भर्खर मन्त्रालय गएको छ भन्नुभयो होइन अनि मन्त्रालय त अस्ति नै गइसकेको छ फेरि दोहोऱ्याएर गयो भनेर सोधेँ मैले होइन पहिलाको के भयो हामीलाई थाहा भएन भन्नुभयो उहाँले होइन अनि फेरि माथि गएर बस्नु भन्नुभयो माथि गएँ माथि जाँदाखेरि तपाईँलाई आश्वासन दिने काम मात्रै गरेँ अँ त्यतिकै हामीलाई त फन्ड फन्दी घुमाउने काम मात्रै भयो क्या एक हप्तामा आउनुहोस् डेढ हप्तामा आउनुहोस् मन्त्रालयबाट चिठी आउँछ मन्त्रालय जे भन्छ त्यही हुन्छ अनि मैले अस्ति सिधै पनि भनेको यदि तपाईँहरू दिन सक्नुहुन्न दिन्न भन्नुहोस् हामी आउँदैनौँ तपाईँहरू दिनै सक्नुहुन्न भने हामीलाई किन झुलाउनुहुन्छ त्यस्तो होइन हामीले गर्ने काम हामी गरिरहेका छौँ मन्त्रालयबाट तपाईँहरूलाई क्षतिपूर्ति भनेर 5,000 दियो भने 5,000 आउने हो 10,000 दियो भने अनि मैले 50,000 पुगेर 5,000 आउँछ भने हामी यहाँ किन आउने भन्दाखेरि त्यस्तो नभन्नुहोस् हामीलाई चाहिँ मन्त्रालयको अर्डर आउनुपर्छ अर्डर आएपछि हामी तपाईँलाई यी कोटेश्वर बस्नु हुँदो रहेछ बेला बेलामा आउँदै गर्नुहोस् भन्नुभयो उहाँहरू चाहिँ अनि पछि म लेखा शाखामा जाँदाखेरि चाहिँ जुन त्यो अहिले सेकेन्ड लट उहाँहरूको छ नि उहाँहरूको चाहिँ के भन्थ्यो भने मन्त्रालय गएर फाइल आइसकेको छ पक्कै त फाइल देखाउनु भएको हो हामीले हेरेर पनि गएको हो होइन त्यसमा चाहिँ हाम्रो फाइल थिएन होइन जुन सेकेन्ड लट भनेर छुटाउनु भएको थियो उहाँहरूले सेकेन्ड मिनुवाबाटै हो हामी पनि सबै यो जति पनि भएको मिनुवाबाटै हो त्यो केस गरेको आधारमा उहाँहरूले नाम लिस्ट छुटाउनु भएको छ होइन छुट्याइसकेपछि 54 लाखको चेक काटेछ भन्नुहुन्थ्यो उहाँले भन्नुभएको है अनि यहाँबाट चाहिँ पैसा पाउनु भएन भने मेन त्यो प्राइम ब्याङ्कमा गएर तपाईँहरूले आन्दोलन गर्नुहोस् त्यहाँबाट पैसा दिन्छ भन्नुभएको उहाँहरूले चाहिँ होइन त्यसपछि यो वैदेशिक रोजगार विभागसँग केही लबिङ गरेको छ कि छैन अब उहाँहरू नै जान्नु होला हामीलाई चाहिँ के थाहा अब न मेन पावरको मान्छे भेटिन्छ न यहाँको मान्छे राम्रोसँग हामीसँग कुरा गर्छ होइन मेन पावरको मान्छे वैदेशिक रोजगारले सहयोग गर्नुको लागि त अफिस ठहराएर किन वैदेशिक रोजगार लाग्छ त वैदेशिक रोजगार एउटा पिरको लागि सहयोगको लागि तर पनि एउटा खोज्न चाह्यो भने काठमाडौँ भेलीभित्रै छ नि त मेरो छर्छ अनि खोज्न नचाहियो भने मिनी मात्र हुनसक्छ हो कि भन्ने हिसाब अब लम्बाइ राखेको छ हामीलाई एक वर्ष भयो नि त सर विभागले लम्बाउनु त यति लामो त लम्बाउनु नमिल्ने धेरै भनेको 3 महिनासम्म न धेरै लामो भयो पनि अब देशको स्थिति गतिविधि यस्तै छ होइन कोरोनाको टाइमले अब यति यतिको 6 महिना 7 महिनासम्म त हाम्रो त कमसेकम 1 वर्ष खोप भइसक्यो त यतिखेर त कमसेकम लट लट बाई लट फर्स्ट लट सेकेन्ड लटको दिनै जानुपर्ने नि त यदि मिलिमत्व नभएको भए मिलिमत्व नै जस्तो लाग्छ मलाई कहिले भन्नु मैले 1 वर्ष भइसक्यो भएको यहाँ यो ल्याएको अनि लगभग महिनैपछि आउने जाने होइन झुल्या झुल्याइ गर्ने अनि अस्ति कति चार्जले के अरे 2 हप्ता अगाडि पैसा हुन्छ सबैको भन्नुभएको थियो अनि फेरि अनि पछि अनि फेरि झुला झुल्यो अनि नयाँ चेन्ज हुने अनि मलाई थाहा छैन भन्ने होइन नयाँ चेन्ज गरेर गरेको पछि झुलाइ झुलाइ गर्नु मेन पावरले अब छिटै लान्छु 6 महिनामा लान्छु भनेर पैसा लाने होइन 50,000 महिनामा उठो गर्ने 6 महिनामा उठाउँछु भने जस्तो अब तपाईँहरू वर्षौँ वर्षसम्म धाउँदा पनि तपाईँले न्याय पाउनु भएन आफ्नो आफूले तिरेको रकम पाउनु भएन फिर्ता पाउनु भएन अब तपाईँहरू के गर्नुहुन्छ अब हामीले त आज नारा गऱ्यौँ भोलि अब यो घेराउने गर्छौँ ढोकै लाएर ढोकैमा बसेर भए पनि होइन धर्नै दिन्छौँ हामी अब भोलि किनभने अब हामी भित्र कोही छिर्न पनि दिँदैन आउन पनि दिँदैन अब हामी अब अलिक कडा रूपले प्रस्तुत नभइकन चाहिँ खोइ पैसा आउला जस्तो लागेन होइन त्यो भएर अलिक हामी कडै रूपमा जान्छौँ अब हामी मन्त्रालय पनि 3-4 चोटि गइसक्यौँ ब्याङ्क पनि 3-4 चोटि गइसक्यौँ अब यहाँ पनि आइसक्यौँ हामी जाने कहाँ त हाम्रो अब
पैसा पाउने हाम्रो अभिभावक भनेको चाहिँ यो वैदेशिक रोजगार विभाग भनेको छ त्यो भने हामी यही हो गेट सेक्छौँ गेटमा कोही पस्न पनि दिँदैन यो गर्ने गर्छ अनि चाहिँ सबैजना पीडित भएर एकछिन सरसँग हामी सबैजना बसेर मीडिया सबै सोचौँ यताबाट सोध्नु पर्यो नि त बाँकी सोरेको भोलिदेखि सिरेको परिस्थिति छ सर त्यसपछि हामी आउँछौँ भन्नु भएको छ माथिबाट होइन होइन यस्तो छ सर हामी होइन हिजो पनि आयौँ अस्ति पनि आयौँ हामी एक दुईजनालाई उहाँले हामीलाई पत्याउनु नै हुन्छ हामीले कुरो पुऱ्याइदिएको छौँ अब आज यस्तो छ सर हामीले के छ भने आज त हामीले नारा मात्रै गर्ने तरिका हामीले पनि कुरो पुऱ्याइदिने हजुर हामीलाई पनि थाहा छैन कति हजुर हामीले कुरा पुऱ्याइदिएको छ भोलि चाहिँ हामीले ढोकैमा धर्ना दिने नै सोच गरेका छौँ हामीले होइन भोलि चाहिँ होइन होइन यहाँ यहाँ आएर होइन यहाँ आएर तल पकाउने घर जाने मात्रै भयो त यहाँ के काम भयो अहिले किन किन पदमा बस्नु भयो मैले भन्न खोजेको तपाईँले जो अठाउनु चाहिँ अब भएको छैन त अब विश्वास लिम्बू भनेको उहाँ एमडी हो होइन उहाँले त तपाईँहरूले समात्नु भएको छैन नि त चिठी हामीले झापामा पनि लगेर हामीले बुझाएको छौँ होइन तपाईँ ललितपुर सिडिएले काठमाडौँमा आएर केही काम गरेर पाउनुहुन्छ नि आफ्नो अधिकार क्षेत्र ठिकै छ अब भन्नुहुन्छ हामीलाई नै गरिदिनुहुन्छ भने ठिकै छ हामी पनि यहाँ रफर ल्याएको अब त्यसरी आज आऊ भोलि आऊ पर्सि आऊ भरि दिन्छु भने घरि मन्त्रालय भएन नि त पहिला चाहिँ तपाईँको पैसा आउँछ भने अनि अस्ति आउँदा चाहिँ मन्त्रालयले दिनु भने निर्णय गरिसकेको छ क्या अस्ति होइन हामी नै विभाग मन्त्रालय जाने हामी चाहिँ ब्याङ्क जाने भने मन्त्रालय विभाग केको लागि जस्तै अब पुरानो दवाडी साथीले के भन्नु भने दुई हप्तामा तिमीहरू पैसा पाउँछौ भने हामीले सब साथीहरूलाई फोन गर्यो अब दुई हप्तामा पैसा पाउँछ भने जानु त जहिले जब छोडेर आए जहिले आफ्नो काम छोडेर हिँड्ने कुरा पनि हुँदैन त्यो पनि हो पुरानो डिजीले चाहिँ दुई हप्ता पैसा पाउनु भन्नुहुन्छ नयाँ आएपछि हुँदैन पुरानो निर्णय त थाहै छैन मलाई अब मैले गरेको निर्णय त्यही गरी यसरी त बस्नु पर्छ उहाँ आइहाल्छु भन्नुभएको छ एकछिन समय के लिनुभएको छ उहाँले एकछिन समय लामो कुरा आएको छ भन्नुभएको छ एकचोटि जवाब चाहिँ दिइदिनु भयो सजिलो हुन्छ नि नभए एकचोटि हामी मिडियासँग माथि गएर स यसरी नारायणको जुन पनि पकाउनु